गुड मर्निङ गाइस, सबैजनालाई गुड मर्निङ। त यहाँ आज म के बनाउँदैछु भन्दाखेरि यसलाई सुकुटी, यो भैँसीको मासु हो। सुकुटी यो हाम्रो नेपालदेखि जेठा दिदीले पठाइदिनु भएको। अनि गाइस यसलाई यो सिङ्का लाठीदेखि निकाल्नु बहुत साह्रो हुन्छ। अनि यसलाई यस्तो घुराई काटेर यस्तो घुराइदियो भने इजिली निक्लिन्छ गाइस। हेर्नुहोस् बतासानीले। र गाइस यसमा मैले बम्बुटेङ्गा अनि खुर्सानी बहुत ज्यादा भक्कु हाल्नुपर्छ। र पिरो खाने मन हुनेलाई पिरो नहाली टेस्ट लाग्दैन। त यहाँ अब म तिता बेगुन हाल्छु गाइस। यसलाई म गोटो हालिदिन्छु किनकि बहुत ज्यादा पकाउनु पर्छ यसलाई। गाइस भित्र सब्जी पाक्दैछ, तब तक भोक लाग्यो। आज बिहान ब्रेकफास्ट पनि गरेको थिएन, धान सुकाउँदै दिन गयो, धान सुकाउँदै थियौँ। अनि एकछिन सब्जी पाक्दा फेरि अब कमला खानु पर्यो। घरमा बिरालो भण्डार छ। बिरालोहरूलाई बिहान बेलुका यता उता नाची खाना खानु जाँदा म्याउ म्याउ, त जान्दा नि म्याउ म्याउ। यहाँ न के लिएर आयो भनेर आएको छ, सामनेमा आउँदैछ सुँग्दै। मासु बनाउँदैछ होला, भित्र पाक्दैछ त। अनि यो अरेन्ज चाहिँ साङरामबाट लिनुभएको थियो मेरो बुढाले। अस्ति नै साङराम जानुभएको थियो। अनि यसो घाममा बस्दाखेरि मात्रै खानु राम्रो लाग्छ। खुर्सानी पनि लिएर आएको छु, खानु त सक्छु कि सक्दैन थाहा छैन। आइज छिटो खत्तम हुन्छ। यसलाई क्यामेरामा हाल्नु बहुत शरम लाग्छ अरे। न त गाइस हामी खाइलिन्छु अनि तपाईँहरूलाई सब्जी पाकेपछि देखाउँछु। यो चाहिँ के देखाएको कि पेप्सी खान्छस् कि अब कमला खान्छस्? अरेन्ज खा। यो हेर्नुहोस् न गाइस, बहुत ही अचम्मको कुरा भयो। बाहिर सुन्तला खाँदा यहाँ बसेर एकछिन फोन आएको थियो। फोन गर्ने चक्करमा जलेर बहिनीहरूलाई माथिको निकालेर यतिको बनाएको छु। यतिको खेर त जानु दिन्न गाइस, माथिको निकालेर तलको हान्दैछु भन्ने समयमा आइपुग्न भए यो पनि भेट्नु थिएन। अनि फेरि अप्सन छैन। फेरि अब जलेको सब्जी त मात्रै खिलानु भएन, फेरि यहाँ अलिकति साग भुटिदिन्छु गाइस। नन गएको छ, खेर जानु दिनु।